नमस्ते, युथ टिभी शोमा यहाँलाई स्वागत छ। टिम नेपोसँगको सहकार्यमा युवासँग राष्ट्र संवादको नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। नमस्ते भाइ बहिनीहरू, म आफै एउटा कृषक परिवारबाट आएको हुँ र खेती, किसान, कृषि यी कुराहरू चाहिँ असाध्यै मेरो मन छुने विषय हो। यसकारण चाहिँ आज एग्रिकल्चर अथवा कृषि विषयमा चाहिँ यहाँहरूसँग छलफल गर्न पाउँदाखेरि चाहिँ मलाई निकै खुसी लागेको छ र अब हामी अन्तर्क्रिया सुरु गर्छौँ। हाम्रो देश कृषि प्रधान देश भनिने अवस्था छ। भर्खरैको घटना किसानले पैसा नपाएर एकजना कृषक ब्रेन ह्यामरेज भएर बित्नु र हाम्रो देश जुन बिचौलियाहरूले गरेर हैन अनुदानहरू आउँछ, तर एक्चुअली जुन कृषकहरू छन् उहाँहरूसम्म पुग्न सक्दैन, उहाँहरू मार्कामा पर्नुहुन्छ। त्यो समस्याहरू आउँदाखेरि त्यसको न्यूनीकरण कसरी गर्न सकिन्छ? जुन घटना भयो असाध्यै दुःखद घटना थियो। यसको समाधान गर्नलाई युवा संस्थाहरू, कोअपरेटिभहरू, युथ क्लबहरू र हामी तपाईँ जस्ता युवाहरू नै अब यो भूमिका चाहिँ हामीले खेल्नुपर्ने हुन्छ। योजनाहरू हेर्नुहुन्छ भने सरकारको ब्याङ्कको लोन दिने योजनाहरू सबै राम्रा छन्, त्यसमा कुनै कमी कमजोरी छैन हैन। निकै कम प्रतिशतमा चाहिँ ब्याङ्कले किसानलाई लोन दिने र हरेक प्राइभेट ब्याङ्कले लोनको यति प्रतिशत चाहिँ किसानलाई दिनै पर्ने पनि एउटा प्रावधान छ। नदिएको खण्डमा उहाँहरूलाई जरिवाना पनि गर्छ राष्ट्र ब्याङ्कले। यसकारण चाहिँ यी सबै नियम कानुन हुँदाहुँदै पनि विदेशी दात्री निकायको पनि मनज्ञ अनुदान छ नेपाल सरकारलाई, चाहे वर्ल्ड ब्याङ्क होस् या विभिन्न राजदूत आवासका चाहिँ दात्री निकायहरू होस्, चाहे संयुक्त राष्ट्र सङ्घ होस्, सबैमा हेर्नुभयो भने उनीहरूले चाहिँ कृषिलाई चाहिँ अनुदान दिएकै छन्। सरकारको पनि ठुलो रकम कृषि अनुदान, कृषि विकासमा लगाएकै छ। यी सबै पूर्वाधार, सबै संरचना योजना हुँदाहुँदै पनि किन किसान चाहिँ लाभान्वित हुँदैनन् भन्दाखेरि चाहिँ एक बिचौलियाकै समस्याले गर्दाखेरि। किनभने एउटा किसान गाउँको जसलाई चाहिँ कागज लेख्न आउँदैन, सही गर्न आउँदैन, ऊ ब्याङ्कमा गएर उसले लोन कसरी लिने र बिना कागजात एउटा ब्याङ्कको कर्मचारीले चाहिँ कसरी त्यो लोन चाहिँ स्याङ्सन गरेर किसानलाई लोन दिने, यतातिर कसैले पनि चर्चा गरिराखेका छैनन्। र सिङ्गल लोन दिनु, ब्याङ्कको कर्मचारीलाई पनि एउटा लोन लिने व्यक्ति जसले चाहिँ ठुलो रकम लिन्छ, उसँग धितो राख्ने पनि प्रशस्त सम्पत्ति हुन्छ, उसलाई लोन दिन चाहिँ कर्मचारीलाई चाहिँ सजिलो महसुस हुन्छ। यसकारण हाम्रो युवा संस्थाहरू, हामी एउटा युथ एनजिओहरू अथवा जनरल एनजिओहरूले पनि समाजसेवी, दात्री एउटा चाहिँ कति अनुदान प्रदान गर्ने मात्र नभइदिएर, करुणातिर मात्र नसोचेर, दयामायातिर मात्र नसोचेर एउटा यसलाई चाहिँ हामीले टेक्निकल रूपमा गयौँ भने, मानौँ हामीले चाहिँ एउटा किसानको आय आर्जनको वातावरण राम्रो बनाइदिन सक्ने भयौँ भने चाहिँ त्यसलाई चाहिँ उनीहरू आफै किन्न सक्ने सक्षम बनाउन चाहिँ सक्छौँ। तपाईँ जस्तो युवाहरू उहाँहरूसँग किसानहरूसँग चाहिँ काम गर्नुभयो, उहाँहरूलाई चाहिँ 6 महिनामा या 3 महिनामा जब किस्ता बुझाउनुपर्छ ब्याङ्कलाई, त्यतिबेला तपाईँहरूले चाहिँ उहाँहरूलाई 2-4 दिन अगाडि खबर गर्नुभयो भने तपाईँमाथि पनि किसानहरूको विश्वास चाहिँ बढेर जान्छ। सरकारले योजना बनाउने हो, बजेट दिने हो, ब्याङ्कले ऋण दिने हो, त्यो पनि कागज पुरा गरेर। तर यति मात्रले चाहिँ किसानहरू लाभान्वित भएको हामीले देखेका छैनौँ। यसकारण चाहिँ किसानलाई हामीले लाभ गराउनलाई चाहिँ थुप्रै अरू पात्रहरूको चाहिँ आवश्यकता पर्छ, जहाँ चाहिँ हामीले एउटा सकारात्मक भूमिका खेल्न सक्छौँ। नयाँ र आधुनिक खेतीको नाममा हाइब्रिड सिड र जिएमओको प्रयोगले गर्दा निम्त्याउँदै गरिरहेको प्रजाति लोपको विषयलाई हजुर कसरी लिनुहुन्छ? मैले एउटा किताब पढिराखेको थिएँ जसमा चाहिँ करिब 40-50 वर्ष अगाडि लेखिएको हो। एकजना विदेशी खोजकर्ताले नेपालमा आएर अध्ययन गरेको। त्यसमा चाहिँ उहाँले कमसे कम 700 किसिमको जडीबुटीहरूको मात्र चाहिँ लिस्टिङ गर्नुभएको छ त्यो किताबमा। भनेको अर्थ आजभन्दा 40 वर्ष अगाडि एकजना विदेशी कृषिसँग जानकार व्यक्ति आउनुहुन्छ, कृषि विज्ञ आउनुहुन्छ र उहाँले चाहिँ नेपालको केही जिल्लाहरू मात्र चाहिँ अध्ययन गर्दाखेरि 700 विभिन्न थरीको जडीबुटीको चाहिँ उहाँले किताब लेखेर जानुहुन्छ। भनेपछि हामीसँग इन्डिजिनियस सिड, हामीसँग यही नै रैथाने जुन बिउ छ यति धेरै रहेछ। यो त मैले जडीबुटीको मात्र कुरा गरेँ। अब अन्न बाली पनि हामीले चामलकै थरी हेर्ने भने अहिले आजकल थुप्रै किसिमको चामलहरू मार्केटमा अब आउन थालेको छ। यिनीहरूसँगै हाम्रो लोकल बिउ नै हो। भनेपछि चामल मात्र 10-15 थरीको चाहिँ हाम्रो 77 जिल्लामा भेटिन्छ। तर यो इम्पोर्ट मुखी भएको हुनाले, किनभने विदेशबाट सामान ल्याउने, यहाँको मार्केटमा पुर्याउने केही ठुल्ठुला व्यापारीहरू हुनुहुन्छ, त्यत्रो किसिमको लगानी कृषिमा गर्न सक्ने क्षमता सायद
नेपालीहरूमा नभएको हो कि इन्ट्रेस्ट नै नभएको हो। यसकारण चाहिँ अब नेपालीहरूकै पैसा हेर्नुभयो भने ब्याङ्कमा लगानी हुन्छ, हाइड्रो पावरमा लगानी हुन्छ, तर कृषिमा कतिको लगानी लगाइराखेका छन् त। मलहरू खोल्ने काठमाडौँमा, पसलहरू खोल्ने, ठुल्ठुलो डिपार्टमेन्ट स्टोर खोल्ने, तर कृषिमै लगानी कति गर्ने? कृषि एउटा जिल्लाको पुरै अन्नबाली चाहिँ यहाँ काठमाडौँमा ल्याएर चाहिँ एउटा ठुलो ब्रान्ड गरेर बेच्ने यो कल्चर हामीले अहिलेसम्म देखेका चाहिँ छैनौँ। तर हाम्रो लोकल बिउहरू चाहिँ थुप्रै छ। यसकारण चाहिँ यो सजिलोको हिसाबले चाहिँ बाहिरबाट बिउ आउने, त्यसले चाहिँ नेपालको मार्केट पाउने र हामीलाई पनि सहजै रूपमा उपलब्ध भएको हुनाले हामीले त्यो पनि किन्ने भएको हुनाले चाहिँ लोकल बिउको, इन्डिजिनियस बिउको, रैथाने बिउको चाहिँ यहाँ संरक्षण पनि भइराखेको छैन र पहिचान पनि भइराखेको छैन। सिराहाको जुन लोकल बिउहरूको एउटा कलेक्सन गर्ने त्यहाँ के पाइन्छ, कटहरदेखि लिएर इमलीदेखि लिएर त्यहाँका जुन बिउहरू छ त्यसको चाहिँ प्याकेजिङ गर्ने र त्यसमा चाहिँ ढुसी नलागोस् भनेर चाहिँ एन्टी फङ्गल त्यसलाई प्याकिङ गरेर तपाईँलाई मार्केटसम्म लगेको खण्डमा चाहिँ सिराहाको बिउहरू कपिलवस्तु पुग्छ, कपिलवस्तुको बिउहरू बर्दिया पुग्छ, रुकुमको बिउहरू चाहिँ दोलखा पुग्छ। यसकारण चाहिँ फेरि यो भौगोलिक दृष्टिकोण पनि एउटै मिलाउनु पर्छ कृषिमा, होइन? यहाँ अब चिसो ठाउँमा गएर गर्मी कुरा उमार्ने, गर्मी ठाउँमा चिसो कुरा उमार्ने, कोल्ड स्टोर राखेर त्योभन्दा पनि जुन त्यो लोकल जहाँको हो त्यस्तै किसिमको भौगोलिक क्षेत्र अरू पनि छ भने हामीले बिउ साटसाट गर्ने, बिउलाई चाहिँ जोगाउनु पर्यो र हामीले त्यो कुरालाई चाहिँ बेच्दाखेरि पनि लोकल बिउको प्रोडक्सन हो भनेर चाहिँ बेच्न सक्यो भने चाहिँ यसले ठुलो मार्केट लिन्छ। यो हाइब्रिड्सहरू, जिएमओहरू चाहिँ युरोप अमेरिकाबाट आयो, नेपालमा पनि दक्षिण एसियामा पनि। तर युरोप अमेरिकामै जानुभयो भने चाहिँ अर्ग्यानिक सिड, लोकल सिड, इन्डिजिनियस सिडको प्रोडक्सनलाई चाहिँ डबल ट्रिपलमा चाहिँ बेचिराखेको छ। यसकारण चाहिँ जुन देशहरूले चाहिँ यो एउटा चाहिँ मेल प्र्याक्टिस लिएर आयो उनीहरूले नै हाम्रो चाहिँ सही प्र्याक्टिसलाई चाहिँ फेरि आत्मसात गरिराखेको छ। यसकारण हामीसँग अहिले पनि लोकल सिड्सहरू थुप्रै छन्। अहिलेसम्म पनि कमर्सियल फार्मिङतिर मात्र चाहिँ जिएमओ र हाइब्रिडहरूले चाहिँ मासेको छ र त्यो पनि थोरै कुराहरूमा मात्र मासेको छ। विशेष गरी मकै भयो, धान भयो, एउटा दुईटा दालहरू भयो। तर अहिले पनि मसलाहरू भयो, तरकारीहरू भयो, लोकल नै छ। त्यो लोकल सिडहरूलाई हामीले जोगाउनु पर्छ। सिड ब्याङ्कहरू सुरु गर्न सक्नुहुन्छ। युवा संस्थाहरूले आफ्नो अफिसमै पनि 8-10 वटा बट्टाहरू राखेर सिडहरू जोगाउने, त्यसैलाई पनि एउटा छलफलको विषय हामीले बनाउन चाहिँ सक्छौँ। हरेक चिया पसलमा हेर्नुहोस् त्यहाँ राजनीतिको कुरा हुन्छ, सरकार ढल्यो, सरकार कसको बन्छ, होइन? तर थुप्रै ठाउँहरू विश्वमा यस्ता पनि छन् जहाँ चिया पसलहरूमा चाहिँ खेतीको कुरा हुन्छ, जडीबुटीको कुरा हुन्छ, स्वास्थ्यको कुरा हुन्छ। यसकारण चाहिँ हामीले यो बिउको बारेमा पनि चाहिँ कुरा गर्नुपर्छ, होइन? 700 जडीबुटीको बिउको एकजनाले किताब लेखेको छ भने 700को जडीबुटीको कुरा गर्ने हो त वर्ष सिद्धिन्छ। दिनमा एउटा दुईटा कुरा गर्ने पनि हाम्रो त्यो लिस्ट चाहिँ सिद्धिँदैन। यसमा चाहिँ अबको हाम्रो प्र्याक्टिस भनेको कुन सिनेमा आयो, कुन टिभी सिरियल आयो, के राजनीति भयो, त्यो पनि छ, आफ्नो ठाउँमा छ। तर बिउको पनि हामी कुरा गरौँ। तपाईँको जिल्लामा कुन बिउ छ, मेरो जिल्लामा कुन बिउ छ, होइन? कुन बिउ हामी साटासाट गर्न सक्छौँ। अहिले हामीले जति पनि आधुनिक खेती प्रणालीको कुरा गरिरहँदा त्यहाँ विभिन्न किसिमका रासायनिक मलहरूदेखि विषादीहरू लिएर विभिन्न किसिमका केमिकलहरू प्रयोग गरिन्छ। त्यसले पछि गएर हामीले अब त्यो युज गरिरहँदा, हामीले खाइरहँदाखेरि त्यसले हाम्रो स्वास्थ्यमा कतिको असर गर्ला, अब त्यो समस्या हो कि होइन? पहिला अब यो रासायनिक मलहरू, विषादीहरू प्रयोग गर्ने चलन थिएन। पहिला अर्ग्यानिक हिसाबले नै हामीले उत्पादनहरू गरिरहन्थ्यौँ। अहिले उत्पादनमा वृद्धि ल्याउनकै लागि विभिन्न किसिमका त्यस्ता विषादीहरू प्रयोग गर्दाखेरि हाम्रो स्वास्थ्यमा पक्कै त्यसले असर गर्ला। अब यो समस्या हो कि होइन? यदि यो हो भने यसलाई न्यूनीकरणको लागि चाहिँ हामीले के गर्न सकिन्छ, के गर्यो भने चाहिँ यसलाई अलिकति कम गर्न सकिन्छ? विगत 20-30 वर्षमा चाहिँ कृषि प्रणालीमा थुप्रै नयाँ आइडियाहरू आए नेपालमा। कोल्ड स्टोरेजको आइडिया, विभिन्न किसिमको खेती प्रणालीको आइडिया, तर त्यो त्यति साह्रो काम गरेको हामीले देख्न पाएका चाहिँ छैनौँ। त्यसलाई चाहिँ म बिचको बाटो भन्छु। हामी एउटा चाहिँ पुरानो कृषि प्रणालीमा पहिला थियौँ जुन चाहिँ अर्ग्यानिक फार्मिङ नै थियो। अर्ग्यानिक फार्मिङ अहिले विश्वभरि पपुलर पनि भइराखेको छ र महँगो पनि भइराखेको छ। भनेको चाहिँ अर्थ अर्ग्यानिक फार्मिङ गरेको कुराहरूको सागसब्जी, फलफुलको चाहिँ दाम बढी मार्केटमा चाहिँ, त्यो कल्चर पनि हामीले देखिराखेका छौँ। नेपालमा पनि प्रारम्भिक मलको चाहिँ खेती प्रणालीको कुराहरू भइराखेको हामीले सुनिराखेका छौँ। यसकारण चाहिँ मेरो सजेसन के छ भने सागरजीले भनेको कुरालाई हामीले कृषिलाई दुईटा फरक बाटोमा लानुपर्छ, प्यारलल, सँगसँगै। नम्बर 1, हामी अहिले यो 20-30 वर्षमा जुन कुराहरू हामीले कृषि बारेमा पढ्यौँ, बुझ्यौँ, त्यसलाई एकैछिन बिर्सेर हामी पुरानो कृषि शैलीमा जाउँ। हामी हाम्रो हजुरबुवा हजुरआमालाई गएर सोधौँ कि तपाईँहरूको बेलामा यो मलको कसरी चाहिँ व्यवस्थापन गरिन्थ्यो, यस्तो फलानु किरा लागेको बेलामा चाहिँ कसरी चाहिँ यसलाई निर्मूल पारिन्थ्यो। र हुनसक्छ उहाँहरूलाई त्यो आइडियाहरू पक्कै पनि होला, त्यो नलेज होला, तर कसैले नसोधेको कारण चाहिँ उहाँहरूले त्यो कसैलाई नभनिराख्नु भएको होला। यसमा चाहिँ हाम्रो पुरानो नलेज,
हाम्रो इन्डिजिनियस नलेज चाहिँ एकदमै जरुरी हो। अहिले पनि हेर्नुहोस् भिर माउरीको जुन महको एउटा अहिले निकै ठुलो मूल्य बजारमा पाइन्छ देशमा विदेशमा, त्यो त कुनै नयाँ टेक्निक होइन, त्यो त सबै पुरानो टेक्निक नै हो। त्यसमा कुनै नयाँ टेक्निक लगाएर त्यो मह आउनेवाला चाहिँ छैन। ल्याए पनि त्यो बिग्रिन्छ, त्यसको मूल खराब हुन्छ, त्यसको भ्यालु खराब हुन्छ। यसका चाहिँ धेरै कुराहरू छ कृषिमा जुन चाहिँ हामीले पुरानो तरिकाले नै गर्न सक्छौँ र पुरानो तरिकालाई हामी संरक्षण पनि गर्न सक्छौँ। सँगसँगै दोस्रो बाटो भनेको चाहिँ नयाँ तरिका लिनुपर्छ, जस्तो अहिले इजरायलले लिएको छ। इजरायली संस्थाको सहयोगबाट 3-4 वटा जिल्लामा यहाँ राम्रो कृषि कार्यक्रमहरू भइराखेको छ। उहाँहरूको मलाई चाहिँ राम्रो के कुरा लाग्छ भने उहाँहरूले त्यो लोकल तरिकालाई चाहिँ यथावत राख्नुहुन्छ, पुरै नयाँ तरिका ल्याइदिने, नयाँ बिउ ल्याइदिने, त्योभन्दा पनि प्रविधि चाहिँ नयाँ ल्याउने, टेक्निक मेसिन्सहरू चाहिँ नयाँ ल्याउने, तर बोट बिरुवा तरिकाहरू चाहिँ उहाँहरूले पुरानो नै राख्नुहुन्छ। यसकारण चाहिँ त्यतातिर पनि हामीले चाहिँ एक्सपेरिमेन्ट गर्नु पर्यो, अभ्यासहरू गर्नु पर्यो, तर कृषकको लगानी, कृषकको जमिन, कृषकको मेहनतबाट चाहिँ होइन, किनभने रिस्क पनि हुन्छ। त्यो चाहिँ कुनै संस्थाहरू जस्तो कुनै कम्पनीहरू भयो जसले चाहिँ कतैबाट अनुदान लिएर या ऋण लिएर त्यो रिस्क लिन चाहन्छ। अनुदान लियो भने त त्यो त एउटा अभ्यास मात्र भयो। कुनै प्राइभेट कम्पनीहरूले पनि एउटा रिस्क लिएर चाहिँ म यो ट्राई गर्छु र यसो भएको खण्डमा मेरो कमाइ पनि राम्रै हुन्छ भन्नुहुन्छ भने चाहिँ त नयाँ प्रविधिहरू पनि ठिक छ। अहिले जस्तो ड्रिप वाटर इरिगेसन जस्तो थोपा सिँचाइका पनि प्रविधिहरू आएको छ। पहिला निकै महँगो थियो, अहिले चाहिँ त्यो मसिनहरू सस्तो हुँदै गइराखेको छ। त्यसका कति पार्ट पूर्जाहरू अहिले नेपालमा पनि बन्न थालेको छ, यसमा कस्ट घटेको छ। तर त्यति गर्दा गर्दै पनि थोपा सिँचाइको कृषिले चाहिँ किसानलाई फाइदा पुर्याउँछ कि पुर्याउँदैन, त्यसका पनि अध्ययनहरू हुनु पर्यो। यसकारण चाहिँ यहाँ कृषि मात्र पढेर हुँदैन, एकजना कृषि विज्ञ राख्नु पर्यो, एकजना इन्जिनियरिङ विषय पढेको यो मेसिन्सहरू बुझ्ने व्यक्ति राख्नु पर्यो, एकजना अर्थतन्त्र बुझ्ने मान्छे राख्नु पर्यो। किनभने लगानी धेरै बढाएर थोरै आम्दानी गरेर त फेरि किसानलाई हामीले यो मोडल दिन सक्दैनौँ। यसकारण चाहिँ यो दुईटै कुरा हामीले प्यारलल लानु पर्यो, पुरानो शैली र नयाँ शैली। यसकारण चाहिँ यसो गरेको खण्डमा चाहिँ एउटा जिल्लाको कृषि प्रणाली अर्को जिल्लाका युवाहरूले पढ्न पाउँछन्, सुन्न पाउँछन्। आजकल स्मार्टफोनहरू गाउँ गाउँमा पुगेको छ हैन। तपाईको हजुरबुवा हजुरआमाले भनेको कुरा मैले आफ्नो हजुरबुवा हजुरआमालाई सुनाउला, बुवाआमालाई सुनाउला, उहाँहरूले पनि यो केही खेती प्रणालीहरू सिक्न सक्नुहुन्छ हैन। अहिले गोमूत्रको प्रयोग पेस्टिसाइडमा कति थुप्रै चर्चामा छ। पेस्टिसाइडको प्रब्लम के हुन्छ भने तपाईले पातमा फलफुलमा राख्दियो भने त पानीले पनि जाँदैन, त्यो टाँसिएरै बस्छ। गोमूत्र पानीमा त्यसलाई पखाल्दाखेरि मजाले चाहिँ जान्छ। हामीले अहिले लगायौँ, भोलि वर्षा भयो भने त्यसले पनि पखालेर लिएर जान्छ र त्यसमा युरिया पनि हुन्छ। यसकारण चाहिँ थुप्रै लोकल टेक्निकहरू छ हाम्रो, जुन चाहिँ हामीले रिभाइभ गर्नुपर्छ। कृषि भनेको कुनै एउटा देशको होइन, कृषि भनेको पुरा विश्वकै हो र कृषि भनेको कुनै एउटा कम्पनीको पनि होइन, कृषि भनेको किसानको हो। यसकारण चाहिँ हामी युथहरू चाहिँ यति अवेर भएर, यति सचेत भएर हामीले काम गरेको खण्डमा हाम्रो देशको कृषि तन्त्र, हाम्रो देशको बिउ र हाम्रो देशको चाहिँ इकोनोमी, यो तीनटैलाई हामीले ठिक गर्न सक्छौँ। अहिले नेपालमै हेर्ने हो भने कृषिमा चाहिँ युवाहरूको संलग्नता त्यति देखिँदैन होइन। अनि अहिले जुन जनशक्ति कृषिमा छ त्यो जनशक्तिले गर्दा कृषि क्षेत्र चाहिँ आत्मनिर्भर र व्यावसायिक बन्न सक्ने जस्तो देखिँदैन। त्यही पनि सरकारले किन युवा वर्गलाई चाहिँ कृषि उद्यमका क्षेत्रमा आकर्षण गर्न नसके, केही स्किमबाट हुनसक्छ या केहीबाट पनि किन यो क्षेत्रमा आकर्षण गर्न नसकेको? अब तथ्याङ्कले पनि के भन्छ भन्दा लगभग 50% भन्दा बढी चाहिँ यो स्नातक गर्ने विद्यार्थीहरू कृषिको क्षेत्रबाट पढाइ गरेका विद्यार्थीहरू चाहिँ विदेशी नै गरेका छन् होइन। मास्टर्स गर्नलाई होस् या अरू पढ्नलाई बाहिर जाने गरेका छन्। उहाँहरूलाई नेपालमा राखेर अब कृषि क्षेत्रलाई आत्मनिर्भर र व्यावसायिक बनाउन सरकारले चाहिँ केही नीति नियम या के गरेर किन नसकेको, के चाहिँ हजुरको विचारले गर्नुपर्छ होला जस्तो लाग्छ हजुरलाई? म बुढानीगञ्ज स्कुल पढ्दाखेरि 8 कक्षादेखि कृषि विषय चाहिँ पढाइ नै हुन्थ्यो, जसमा चाहिँ 25% चाहिँ प्र्याक्टिकलको मार्क्स हुन्थ्यो। अर्थात् हामीले कुटो कोदारी लिएर खेतमा काम गर्नै पर्थ्यो एज अ विद्यार्थी चाहिँ। यसका चाहिँ बुढानीगञ्ज स्कुल जस्तो एउटा राम्रो स्कुलमा पढ्दाखेरि पनि हामी चाहिँ हाफ प्यान्ट टी सर्ट लगाएर कुटो कोदाली लिएर चाहिँ हामीले काम गर्थ्यौँ खेतमा। हामी गाउँ जाँदाखेरि कुन बिउ लिएर आउने यसबारे हामीले चर्चा गर्थ्यौँ। यसको यो मैले कुरा कहाँ जोड्न खोजेको भने चाहे त्यो भिआइपी स्कुल होस् काठमाडौँको या एउटा गाउँको सरकारी स्कुल होस्, कृषि शिक्षा चाहिँ हामीले एउटा अनिवार्य गर्नुपर्छ। 8 क्लासदेखि 10 क्लाससम्म चाहिँ हामीले 3 वर्ष चाहिँ कमसेकम पढाउनुपर्छ। त्यसले चाहिँ कृषिप्रति चाहिँ एउटा रुचि लिएर आउँछ। हाम्रो देशमा हेर्नुहोस् एसईईमा पहिला एसएलसीमा चाहिँ गणित र अङ्ग्रेजीमा चाहिँ धेरै विद्यार्थीहरू फेल हुन्छन्। त्यो गणित र अङ्ग्रेजी उहाँहरूले हुनसक्छ जिन्दगीभर त्यसको प्रयोग नगर्ला होइन। अब जस्तो म गाउँमै बसिरहेको छु, कुनै विदेशी आएन भने त्यो भाषा कुनै काम लागेन होइन। मैले गणित भनेको जोड घटाउ मात्र पनि गुणा र भागमा 4वटा कुरा मात्र सिकेँ भने पनि मेरो व्यापार चल्छ। ट्रिगोनोमेट्री, थ्योरम, ज्योमेट्री सब पढेर, अल्जेब्रा पढेर मलाई केही काम छैन भने त
तर यदि गाउँमा बसेर मैले कृषि चाहिँ 3 वर्ष पनि पढेको छु भने त्यो पक्कै पनि मलाई काम लाग्छ। 3 वर्षको पढाइले पनि हामीलाई एउटा आय आर्जनको ठुलो बाटो देखाउन सक्छ। त्यस पश्चात जस्तो अहिले ब्याचलर्सको पढाइ छ, कृषि कलेजहरू छन्, ब्याचलर्स पढेपछि उनीहरू जेटिए बन्छन् अथवा विदेशमा मास्टर्स पढ्न जान्छन् अथवा सरकारी जब कृषि मन्त्रालय, कृषि विभाग, कृषि विकास ब्याङ्क थुप्रै कृषि सेक्टरमा काम गर्नुहुन्छ र मेहनत गर्नुहुन्छ, तर खेती नै सायद गर्नु हुँदैन होला। यसकारण चाहिँ हामीले के यस्तो विषय पढाउने जसले गर्दाखेरि उसले पढोस् पनि, सर्टिफिकेट पनि पाओस्, तर त्यो विषय पढ्दाखेरि उहाँहरूलाई के थाहा होस् भन्दाखेरि चाहिँ मैले गएर खेतमै काम गर्छु। कृषि शिक्षालाई चाहिँ हामीले अलिकता अझ बेटर गर्नु पर्यो। अहिले कि त तपाईँ आफ्नो खेतमै बुवा आमासँग, हजुरबुवा हजुरआमासँग सिक्नुहोस् या त एकैचोटि ब्याचलर्स डिग्री पढ्नुहोस्। अब गाउँमा बसेको जुन युवा छ जसले चाहिँ खेती गरिराखेको छ उसलाई कसैले गन्दैन, र जसले ब्याचलर्स डिग्री पढ्यो ऊ चाहिँ खेतबाट टाढा गयो, कि त अफिसमा गयो कि त विदेश गयो, ऊ पनि अलिकता हाई पोस्टमा जाला। यसकारण चाहिँ बिचमा जुन छ खेती नै गर्ने र म खेती नै गरेर एउटा किसान भएर चिनिन चाहन्छु, त्यो गरेको खण्डमा चाहिँ मलाई लाग्छ युवाहरू चाहिँ कृषि शिक्षाप्रति पनि आकर्षित हुन्थे। कृषि गर्दाखेरि जहिले पनि हाम्रो लगानी चाहिँ कम लगाउनु पर्छ र नलेज चाहिँ एकदमै बढिराख्नुपर्छ। मैले के उमारी राखेको छु, पहिला त्यो क्षेत्रमा त्यो पहिला उम्रेको छ कि छैन, र थाने बिउ जुन जहाँको छ त्यहाँ त्यो केही नगरे पनि उम्रिन्छ। मेन कुरा के छ भने युवाले दुईटा कुरा पाउनु पर्यो। गाउँमा खेती गर्दाखेरि ऊ चाहिँ किसान हो भनेर मान्छेले बुझ्नु पर्यो। जस्तो यो सरकारी हाकिम हो, यो सिडिओ हो, यो नेता हो भनेर एउटा पदवी दिइन्छ, किसानलाई चाहिँ त्यो पदवी दिइराखेको छैन। यसकारण युवाले त्यो एउटा पदवी पाउनु पर्यो। र त्यो पदवी पाउन किसानको एउटा चाहिँ लेभल, एउटा पद पाउनको लागि चाहिँ 1 वर्षको पढाइ चाहिँ निकै महत्त्वपूर्ण हुन्छ। 2-3 महिनाकोले चाहिँ पनि दिन्छ, उसलाई खेती गर्न योग्य चाहिँ बनाउँछ, तर 1 वर्षकोले उसलाई एउटा टेक्निकल्ली स्ट्रङ पनि बनाउँछ। र 3-4 वर्ष उसले खेती पढ्यो भने ऊ चाहिँ खेतमा चाहिँ फेरि काम गर्दैन। यसकारण चाहिँ मलाई यो ब्याचलर्स डिग्री ठिक छ आफ्नो ठाउँमा, तर मैले आफै पनि मेहनत गर्ने हो भने चाहिँ युवा किसान अथवा किसान नै जुनसुकै उमेरको हुन् उहाँहरूलाई कसरी हुन्छ हप्ताको 1 दिन शनिबार भए पनि क्लासमा लिएर आउने उहाँहरूको नजिक पर्ने ठाउँमा, र 52 दिनको ट्रेनिङ त्यसलाई 2 महिना 3 महिनामा पनि दिन पाइयो हरेक दिन। तर 3 महिना हामीले क्लासरुममा किसानलाई त राख्न मिल्दैन, अथवा शनिबार उसलाई ट्रेनिङ दिएर 1 वर्षसम्म एउटा थिङ्किङ प्रोसेस भन्छ, सोच्ने प्रक्रिया हुन्छ, त्यसलाई पनि टेवा पुग्छ। 1 वर्षपछि जब उहाँहरूले एउटा सर्टिफिकेट लिएर खेती गर्नुहुन्छ जसको चाहिँ मार्केट पक्कै पनि हुन्छ, त्यही कुरा क्लासमा सिकाइन्छ, त्यो गरेको खण्डमा चाहिँ त्यही 30,000 रुपियाँ कमाउनलाई किन विदेश जान्छ जुन चाहिँ उसले गाउँमै बसेर 30,000 कमाउन सक्छ। त्यतातिर चाहिँ हामीले अहिलेसम्म कसैले सोचिराखेको चाहिँ छैन। नेपालमा चाहिँ भारतबाट मात्रै 60% भन्दा बढी खाद्यान्न आयात भइरहेको हुन्छ, अनि नेपाली अब उपभोग भएकोहरू चाहिँ एकदम वेस्ट भइरहेको हुन्छ, वेस्ट भएको हुन्छ, अनि किसानहरूले चाहिँ बजार पाइरहेको हुँदैन नि त। अनि त्यो देशमा चाहिँ अब अत्याधिक धेरै अब उत्पादन भएर उत्पादन गर्नेहरूले चाहिँ उहाँहरूले चाहिँ धेरै मूल्य लगाएर बजार नपाएको पनि होइन नि त। अनि अब भारतबाट आउने कृषि उत्पादनहरू पनि अब विषादी मुक्त भएको पनि होइन, त्यस्तो हुँदाखेरि पनि आयात भइरहेको हुन्छ। अनि खास समस्या चाहिँ कता छ जस्तो लाग्छ? नेपालको इम्पोर्ट कृषि मार्केट मलाई लाग्छ कमसेकम 100 अर्ब जतिको छ 1 वर्षमा, जहाँ 100 अर्बको मार्केट छ र त्यसलाई जब 10 देखि 12 जनाले मात्र कन्ट्रोल गरेको छ जुन देशको, त्यसका पोलिसी, त्यसका नियम कानुनहरू यसरी बनाइन्छ यो पैसा चाहिँ यो भन्दा बाहिर चाहिँ नजाओस्। यो पैसाको कति चाहिँ राजनीतिक फन्डिङहरूमा गएका होलान्, पोलिसी मेकिङहरूमा फन्डिङ भइराखेका होलान्। यसकारण चाहिँ यो पहिला आजभन्दा 20-30 वर्ष अगाडि थिएन। 20-30 वर्ष अगाडि हाटको कल्चर थियो, बजार लाग्ने थियो होइन। मेरै गाउँमा सोमबार र बिहिबार बजार लाग्छ, गाउँको प्रोडक्सन चाहिँ बजारमा जान्थ्यो, बजारबाट चाहिँ त्यो चाहिँ ठुल्ठुलो किन्ने मान्छेहरूले चाहिँ त्यसलाई अन्य ठाउँहरूमा पुर्याइन्थ्यो। हाम्रो गाउँमा कृषि इम्पोर्ट लगभग 0 थियो, कहिलेकाहीँ हामी बिहारसम्म एक्सपोर्ट पनि गर्थ्यौँ। यसकारण चाहिँ अहिले आएर आफ्नै गाउँमा जाँदाखेरि पनि आधी इम्पोर्ट भएको देख्छु कृषिजन्य कुराहरू चाहिँ। यसमा चाहिँ यो 20-30 वर्षमा कति बिग्रिसकेको रहेछ हाम्रो कृषिको मार्केट चाहिँ यो बुझ्न सकिन्छ। अब तोड्नै सकिँदैन भन्न खोजेको पनि होइन मैले, तोड्नै पर्छ भन्ने पनि मैले भने होइन। तर के छ भन्दाखेरि यो किन छ त, यस्तो सिस्टम किन छ भन्दाखेरि चीनमा एउटा कन्टेनरमा कृषिजन्य कुरा राखिन्छ, या न्युजिल्यान्डमा च्याउ राखिन्छ एउटा कन्टेनरमा, या क्यानाडामा दाल राखिन्छ एउटा कन्टेनरमा, एउटा ट्रकमा भारतमा चाहिँ कृषिजन्य कुराहरू राखिन्छ, चाहे आलु होस् या प्याज होस्। त्यो सजिलै काठमाडौँको एउटा ठुलो गोडाउनमा त्यो ट्रक आउँछ र त्यहाँ सजिलै बेच्ने मान्छेहरू चाहिँ साइकल मोटरसाइकल गाडी लिएर पुग्छन् र सजिलै किनेर त्यसलाई घर घरमा काठमाडौँको पुर्याउँछ।
एउटा त्यो इकोसिस्टम होइन राम्रो नराम्रो जेसुकै होस् तर एउटा चाहिँ एउटा ब्यालेन्स सिस्टम पहिलेदेखि यहाँ बनिसकेको छ। यही सिस्टम केही कम्पनीहरू, केही एनजिओहरू, केही कोअपरेटिभहरू, केही युवा संस्थाहरूले क्रिएट गर्न सक्छ कि सक्दैन, केही व्यक्तिहरूले पनि गर्न सक्छ कि सक्दैन। जस्तो कि यही काभ्रेमै गएर एकजना दुईजना युथहरूले बनाएको कम्पनीले एउटा पिकअप लगेर त्यो पुरै गाउँको तरकारी किनेर काठमाडौँमा ल्याएर 2-4 पसलसँग कन्ट्याक्ट गरेर डाइरेक्ट सप्लाई गरिदिने, अझ अर्ग्यानिक छ भने डाइरेक्ट रेस्टुरेन्टहरूसँग कन्ट्याक्ट गर्ने, रेस्टुरेन्टहरूमा ल्याएर पुर्याइदिने, रेस्टुरेन्टबाट पाएको पैसाबाट आफूले पनि केही प्रतिशत राखेर किसानको खातासम्म पुर्याइदिने। यो गर्न गएको खण्डमा चाहिँ 77 जिल्लाको कृषिजन्य सामानहरू त्यहाँका युवा नेता, युवा संस्थाहरूले चाहिँ लिने, त्यसलाई नजिकको मार्केटसम्म पुर्याउने र त्यसबापत आफूले पनि कमाउने, आफ्नो संस्था पनि चलाउने। भोलि यी गाउँका किसानहरूलाई चाहिँ एउटा आर्थिक जुन फाइदा पुर्याउनुहुन्छ तपाईँ युवाहरूले, तपाईँहरू चाहिँ भोलि एउटा राजनैतिक उम्मेदवार भएको आएको खण्डमा यी किसानहरूले स्वतः तपाईँलाई चाहिँ आफ्नो नेता मान्ने, तपाईँलाई भोट दिने र चुनावी खर्च पनि तपाईँको निकै घटेर जाने, उम्मेदवारी दिएको भरमा मात्र चाहिँ तपाईँहरूलाई किसानहरूले चाहिँ भोट गर्ने। यो एउटा नयाँ ब्यालेन्स हामीले बनाएको खण्डमा चाहिँ मलाई लाग्छ यो जुन बाहिरबाट कृषिजन्य कुरा नेपाल ल्याउने कुरा पनि घटेर जान्छ। बिचौलियाहरूले पनि चाहिँ नेपालको अर्थतन्त्र चाहिँ बर्बाद गर्ने जुन एउटा सिस्टम छ त्यो पनि साइड लागेर जान्छ। हामीले कसैको विरुद्ध लड्नु पनि पर्दैन। तपाईँले हाम्रो चाहिँ घर घरमा चाहिँ पैसा पुर्याइदिइराख्नु भएको छ, हाम्रो कृषि सामानहरू किनेर हामीलाई चाहिँ लाभान्वित गरिराख्नु भएको छ भने भोलि तपाईँलाई नै सोध्छ कि भोट कसलाई गरौँ भने चाहिँ तपाईँसँग पैसा मात्र होइन, इज्जत मात्र होइन, पैसा पनि आयो, तपाईँलाई इज्जत पनि आयो, तपाईँलाई एउटा पोलिटिकल पावर पनि आयो। यो तीनटै कुरा छोडेर हामी किन चाहिँ अर्काको देशमा दुःख गर्न जाने? कृषिमा हामीसँग तीनटै भौगोलिक क्षेत्र छ, हिमाली, पहाडी, तराई भनेको अर्थ चाहिँ लगभग हरेक क्षेत्रफल होइन, समुद्री तट बाहेक अरू सबै कुरो हुन सक्ने चाहिँ हामीसँग वातावरण माटो भएको हुनाले चाहिँ उर्वर माटो छ। यसकारण चाहिँ हामीले यतातिर सोच्नुपर्छ र अरू युवाहरूलाई पनि हामीले चाहिँ प्रेरित गर्नुपर्छ। अर्को साता युथ टिभी सोको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। नमस्ते।